रातो ढोल मिलाएर अनि घरको लागि एउटा गीत लिएर जानु घर परिवार सदस्य पनि खुसी हुनेछ यो जस्तो चिज हो तपाईँलाई आवश्यक पर्छ छुटो हुँदा हुँदै पनि मैले आमाको चार काख र माया पाएको छैन त्यसैले मलाई एकदम दुःख लाग्छ
भएर सयौँ विवाह रोक्न पाउँदा, बाल विवाह रोक्न पाउँदा आफूलाई एकदम खुसी जानेको छु। धन्यवाद। नमस्ते, मेरो नाम ललिता भण्डारी। मेरो कहानी पनि त्यही बाल विवाहको। मेरो बाबा र आमा कक्षा आठमा सँगसँगै पढ्दा भागी विवाह गर्नुभयो। मेरो बुवा एसएमा राम्रो अङ्क लिएर पास हुनुभयो। मेरो र मेरो आमाको पालन पोषणको लागि मेरो बाबाले आफ्नो एससी पछाडिको पढाइ छाडेर ज्ञानीको काम गर्नुभयो। तर पनि आजसम्म मेरो परिवार कति पनि खुसी छैन। जतिको आज यो बाल क्लबमा समावेश भएर काम गर्न पाउँदा एकदमै खुसी छु। धन्यवाद। नमस्कार, मेरो नाम रूपा आचार्य। मेरो पनि कहानी त्यही बाल विवाहको। 13 वर्षको अन्तर थियो, मलाई जन्म दिएर मेरो आमा त्यही दिन बिदा भएर गए। आज मलाई संसार हेर्ने इच्छा छ, तर म चाहेर पनि यो संसारलाई हेर्न सकिरहेको छैन। त्यसको कारण नै बाल विवाह हो। यो बाल विवाहको कारणले त आज म अपाङ्गता भएर बाँच्नु पर्यो। त्यसै गरी अन्य बाल बालिकाहरूले यस्तो नहोस् भन्नको लागि हामीले एउटा बाल क्लब खोलेर त्यस बाल क्लबमा समावेश भई 100 भन्दा बढी बाल विवाहहरू रोक्न सफल भएका छौँ। यस बाल विवाहमा समावेश भएर यसरी बाल विवाहहरू रोक्न पाउँदा म आफूले आफूलाई एकदम खुसी ठान्दछु। धन्यवाद। नमस्कार, मेरो नाम रिजु लामिछाने। मेरो घरको कहानी पनि बाल विवाह नै हो। हामी सबै एउटै बगैँचामा फुल हो। मेरो मम्मी बाल विवाह रोक्न पाउँदा अब यताबाट यसरी मन्दिरबाट सर यताबाट यसरी पकौडी हो। Thank you.